नमस्ते, म आज एउटा त्यस्तो ठाउँको बारेमा जानकारी दिन खोज्दैछु जुन ठाउँको महत्व र पौराणिकता बारे अलि थोरैलाई मात्र ज्ञान भएको भेटिन्छ। आजको प्रसंग एउटा हिन्दूहरूको आस्थासँग सम्बन्धित छ, जुन भगवान शिवको चाहिँ ज्योतिर्लिङ्गको बारेमा छ। काठमाडौँबाट पूर्वतर्फ 20 किलोमिटर पारिपट्टि को साँखु र जयसिंह पौवाको बिचमा अवस्थित महादेवको ज्योतिर्लिङ्ग, जुन ज्योतिर्लिङ्गहरू मध्येको चाहिँ 34 औं ज्योतिर्लिङ्ग रहेको मानिन्छ, र उक्त ज्योतिर्लिङ्गको नाम चाहिँ ज्वाला ज्योतिर्लिङ्ग। र यो कस्तो भन्दाखेरि, यो त्यो दुई पहाडहरूको बिचमा सदा कलकल बगिरहने खोलाहरूको ठिक बिचमा अवस्थित छ। यो निकै नै एकान्त र रमणीय छ। त्यसको बारे धेरैलाई अझै पनि जानकारी नभएको देखिन्छ, र आज चाहिँ एउटा चाहिँ कस्तो प्रकारको सौभाग्य जुटेको छ भन्दाखेरि, एउटा मेरो बच्चैदेखिको हितैषी मित्रले मलाई उक्त ठाउँमा लिएर जानुभएको छ। ल हेरौँ, हजुरहरूलाई पनि त्यतातिर लिएर जाँदैछु। हस्त, यो छोटो भिडियो पुरै हेर्नुहोला। हामी जयसिंह पौवा जाने क्रममा बिच मार्गमा अवस्थित यो ठाउँ आज मेरो ऊ हितैषी मित्र राजकृष्णजीको साथ अनि शुभ अवसर पाएको छौँ। ल त्यो हो यो, अनि यो ज्योतिर्लिङ्गबारे धेरैलाई जानकारी नभएको देखिन्छ। त्यो अनि आज यसको दर्शन गर्न पाइयो यहीँ होला, यो बिचमा हो यो चाहिँ ज्योतिर्लिङ्ग। ल ल, यस्ता प्रभु भोलानाथ शिव शङ्करको आज दर्शन गर्ने चाहिँ यस्तो पायो। ल जय भोलानाथ, जय श्री शङ्कर। ल यो ज्योतिर्लिङ्ग धाममा सबैजना पाल्नु भएर पुण्य कमाउन नछुटाउनु होला है, निकै मजा आयो यार। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोस्, र साथमा एउटा सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध पनि गर्छु। हस्त, अहिलेलाई बिदा। जय शिव शम्भू।